नमस्कार, इमेज विशेषमा स्वागत छ। आज हामी इमेज विशेषमा अर्थतन्त्रमा देखिँदै गएको चुनौती र यसका समाधानका उपायका सन्दर्भमा नेपाल राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। नरबहादुर सर, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्ते। अर्थतन्त्रमा समस्या त देखिन थालिसकेको छ, यो कति हदसम्म गम्भीर हो? अब दुई क्षेत्रमा अहिले समस्या देखिएको छ। पहिलो नेपालको बाह्य क्षेत्र अलिकति चापमा आएको अवस्था पक्कै हो र अर्को भनेको वित्तीय क्षेत्रमा असन्तुलन देखिएको चाहिँ छ। र अहिले भर्खरै अब महँगीले पनि अलि आफ्नो अग्ली हेड भनिन्छ नि, आफ्नो चाहिँ टाउको देखाइराखेको अवस्था चाहिँ छ। त्यसैले मूलत अहिले अर्थतन्त्रमा तीनवटा समस्या चाहिँ देखिन्छ। एउटा मूल्य वृद्धिको, दोस्रो चाहिँ शोधनान्तर लगातार घाटाको अवस्था र तेस्रो चाहिँ वित्तीय क्षेत्रमा देखिएको असन्तुलन, अर्थात् यो लगानीयोग्य साधन, तरलता, ब्याज दर आदि तीनवटालाई चाहिँ हामी वित्तीय क्षेत्रको समस्याको रूपमा हामी लिन सक्छौँ। त्यसैले यी तीनवटा समस्याहरूलाई कसरी सम्बोधन गर्ने, के गर्ने भन्ने सरकार र राष्ट्र बैंकले चुनौती चाहिँ देखिन्छ। अब बैंक वित्तीय संस्थाहरूले आक्रामक लगानी गर्न थाले, उनीहरू अलिक बढी नै आक्रामक भए भन्ने पनि कुरा उठिरहेछ। अब अर्थतन्त्रमा सुधार त आउँदै थियो, तर कोभिड पछि हैन, कोभिडले एउटा शिथिल बनायो, त्यसपछि रिभाइभ हुँदै थियो। यो ओमिक्रोनभन्दा अगाडिकै कुरा गरौँ हैन, ओमिक्रोनले के कति प्रभाव पारेछ त्यसको त आकलन हुँदै होला। तर त्यतिखेर पनि विभिन्न निजी क्षेत्रका सङ्गठनहरूले गरेको अध्ययनमा 70% बराबर चाहिँ उद्योग क्षमता परिचालन भयो, सुधार आयो भनेका 100% पनि होइन हैन। तर यति विघ्न आक्रामक हुनु पर्थ्यो र? यसले राम्रो सङ्केत पनि देखाउँछ। नेपालको निजी क्षेत्र एकदम सक्रिय रहेको र नेपालका गतिविधिमा निजी क्षेत्रको योगदान बढ्दै गएको सङ्केतको रूपमा पनि हामीले लिनुपर्ने हुन्छ। तर कुरा कहाँनिर समस्याको रूपमा आउँछ भने यो वित्तीय क्षेत्र निजी क्षेत्रद्वारा सञ्चालित भइसक्यो। सरकारी ब्याङ्कहरूको बजार हिस्सा त 13% न हो, 87% बजार हिस्सा यो निजी क्षेत्रका ब्याङ्कहरूको चाहिँ छ। अब ओनर पनि आफै जसले नाफा खोज्छ, 8 अरब लगानी गरेका पनि छन् निजी क्षेत्रले। अर्को व्यापार व्यवसाय बढाउनु पनि पर्यो। त्यसैले यो आफ्नो लगानीबाट धेरैभन्दा धेरै नाफा लिने प्रवृत्ति र व्यवसाय अभिवृद्धि बीचको द्वन्द्वको कारणले गर्दा पनि यो वित्तीय क्षेत्रमा समस्या चाहिँ देखिएको जस्तो लाग्छ। तर निजी क्षेत्रले ब्याङ्क तथा वित्तीय संस्थाबाट बरो गर्ने, सापटी लिने, ऋण लिने र व्यवसाय गर्ने, लगानी गर्ने, रोजगारी दिने, उत्पादनमा सरिक हुने, यो त अत्यन्त राम्रो कुरो हो। तर यसमा सन्तुलनको चाहिँ आवश्यकता पर्छ र निक्षेप परिचालन ब्याङ्क तथा वित्तीय संस्थाहरूको वित्तीय स्रोत परिचालनको प्रमुख उपकरण हो र यसको आधारमा कर्जा लगानीको योजना बनाउनु पर्ने र कर्जा लगानी निक्षेप परिचालनको आधारमा हुनुपर्नेमा पहिला कर्जा लगानी गर्ने अनि त्यसपछि स्रोत खोज्ने, लगानीयोग्य साधन भएन भन्ने प्रवृत्ति चाहिँ छ। र कुनै पनि मुलुकमा, खास गरी नेपाल जस्तो देशमा असीमित वित्तीय स्रोत त हुँदैन। स्रोत त सीमित नै हुन्छ। सीमित स्रोतको बढीभन्दा बढी कसरी तपाईको चाहिँ परिचालन गर्ने, सदुपयोग गर्ने भन्ने मुद्दालाई नीति निर्माता इभन निजी क्षेत्रका छाता सङ्गठनहरूले चाहिँ लिनुपर्ने, तदनुरूप चाहिँ गतिविधि बढाउनु पर्ने देखिन्छ। अनि नेपाल जस्तो अन्य मुलुकहरूमा तरलताको र लगानीयोग्य साधन भन्ने जुन शब्दावली छ नि, त्यस्तो समस्या चाहिँ देखिँदैन, सुनिँदैन।
तर नेपालको अब अन्य देशभन्दा भारत चीन अरू देशभन्दा अलिक बढी खुल्ला अर्थतन्त्र। किन त भन्दा हाम्रो आन्तरिक उत्पादनको आधार अत्यन्त सानो, रेमिट्यान्सको चाहिँ उल्लेख्य जिडिपीमा अनुपात भएको कारणले बाह्य क्षेत्र बाह्य अर्थतन्त्रसँग खास गरी उपभोगमा बढी जोडिएको बढी खुल्ला भएको अवस्थामा अब भनौँ न नीति निर्माताहरू इभन निजी क्षेत्र अलिकति सचेत हुनुपर्ने संवेदनशील हुनुपर्ने चाहिँ देखिन्छ। भनेपछि यो अहिलेको तरलता सङ्कटले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूले कर्जा विस्तार रणनीतिमै पुनरावलोकन गर्नुपर्ने जस्तो पनि देखियो। हजुर, यसमा दुईवटा कुराहरू छन् जस्तो लाग्छ मलाई। एउटा कुरो अब भनौँ न वित्तीय क्षेत्रको आकार जिडिपीको आकारभन्दा ठुलो भइसक्यो। जिडिपीभन्दा वित्तीय क्षेत्रको वित्तीय स्रोत अर्थात् निक्षेप बढी भइसक्यो हैन, आकार बढेको अवस्था चाहिँ छ। र यस प्रकारको आकारको वित्तीय क्षेत्रलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो सरकारको पनि चिन्ताको विषय नै हो। तर निजी क्षेत्रले पनि अलिकति संवेदनशील हुनुपर्ने हुन्छ। र अब यस प्रकारको वित्तीय स्रोतको सदुपयोगता कसरी गर्ने भन्ने पनि महत्त्वपूर्ण छ। मैले भन्न खोजेको कुरा के त भने हाम्रो टोटल क्रेडिट एक्सपान्सनमा हैन मध्ये उत्पादनशील क्षेत्रको अंश कति, व्यापारको अंश कति, अब रियल इस्टेट र अन्य शेयरमा जाने कर्जाको अंश कति, यसमा तालमेल भएन भने यस प्रकारको समस्या चाहिँ आउँछ। यदि यो चाहिँ वित्तीय स्रोत ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गरेको वित्तीय स्रोत मध्ये 40% मात्र राष्ट्रिय उत्पादनसँग जोडिएको भए, राष्ट्रिय अर्थतन्त्रसँग जोडिएको भए सायद यस प्रकारको समस्या आउँदैन थियो। यही कुरालाई दृष्टिगत गरेर नेपाल राष्ट्र ब्याङ्कले 1-2 वर्ष अगाडि कृषि, ऊर्जा र साना तथा मझौला उद्योगमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूले 2023-24 भित्र 81-82 तिर चाहिँ 40% पुर्याइसक्नुपर्ने प्रावधान ल्यायो र 2-3 वर्ष अझै बाँकी छ। त यतिले मात्रै पुग्दैन। र जुन समस्या चाहिँ 2-3 वर्षदेखि भनौँ न भूकम्पपछि जुन आइराखेको छ त्यसलाई लङ टर्म हिसाब किताबले समाधान गर्ने हो भने कमसे कम 60% जुन वित्तीय स्रोत ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गरिराखेका छन् त्यो 60% राष्ट्रिय उत्पादन राष्ट्रिय अर्थतन्त्रमा जानुपर्ने हुन्छ। बल्ल त्यसले हाम्रो आयात हाम्रो अन्तर्राष्ट्रिय व्यापार घाटाको मुद्दालाई केही हदसम्म सम्बोधन गर्ने हुन्छ र रेमिट्यान्सको चाहिँ प्रभावलाई अलिकति निस्तेज उथल पथलमा जुन रेमिट्यान्सको चाहिँ अहिले योगदान भइराखेको छ त्यसलाई पनि यसले चाहिँ अलिकति कन्ट्रोलमा ल्याउने हुन्छ। र हाम्रो दिशा भनेको यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले यति ठुलो परिणाममा जुन वित्तीय स्रोत परिचालन गरिराखेका चाहिँ छन् जिडिपी भन्दा बढी आकारको, त्यसलाई राष्ट्रिय अर्थतन्त्रसँग कसरी जोड्ने र कमसेकम 60% स्रोत उत्पादनशील क्षेत्रमा कसरी डोर्याउने भन्ने तर्फको चाहिँ बाटो हामीले अंगीकार गर्नुपर्छ, नीतिहरू बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ। र यो जलवायु परिवर्तनको जुन मुद्दा आइराखेको छ त्यसलाई समेत दृष्टिगत गरेर हामीले अर्थतन्त्रको संरचनामा परिवर्तन ल्याउने एउटा ट्रान्जिसन र रूपान्तरण गर्ने उपायको रूपमा वित्तीय स्रोत राष्ट्रिय उत्पादन र अहिले चाहिँ भनौँ न ग्रिन इकोनोमी हरित अर्थतन्त्रसित जोड्ने उपायहरू पोलिसी उपकरणहरूको खोजी र कार्यान्वयनमा जानुपर्छ जस्तो मलाई लाग्छ। त्यही त ब्याङ्कहरूको सापट्टि यत्रो विधि व्यापक रूपमा बढ्ने अनि अन्तर्ब्याङ्क सापट्टि पाउनै छाड्यौँ भन्न थालेका छन् हैन। सिडी रेसियो यस्तो टाइट छ, यसरी आक्रामक भइरहेछन् अनि तर उत्पादनशील क्षेत्रमा चाहिँ लगानी पुगेको छैन। यसले गर्दाखेरि यता यही लगानी कता भयो भन्ने संशय चाहिँ गर्ने बाटो भयो नि, स्पेस दियो शङ्का गर्ने स्पेस मिलेन त। अब यो अलिकति कस्तो कस्तो स्थिति आइराखेको चाहिँ छ।
वित्तीय स्रोत माथिको पहुँच केही सीमित व्यक्तिहरूको हातमा गयो भनौँ न। करोडौँ मानिसहरू निशे परिचालनमा संलग्न छन्, पाई रुपियाँ ब्याङ्कमा जम्मा गरिरहेछन्, स्रोत परिचालन भइराखेको चाहिँ छ। तर ऋणीहरू सापट्टि लिने, यो स्रोतलाई लिने व्यक्तिहरू लाखमा मात्र सीमित चाहिँ छन्। त्यसैले अब चिन्तन गर्ने बेला आइसक्यो कि यस प्रकारको स्रोत माथिको पहुँच ब्रड बेस्ड अलिकति फराकिलो चाहिँ कसरी बनाउने भन्नेतर्फ हामीले रणनीति तय गर्नुपर्ने हुन्छ। र हामीले के गर्यौँ भने वाणिज्य ब्याङ्कमाथि मात्रै फोकस गऱ्यौँ। अब वाणिज्य ब्याङ्कको मुख्य काम भुक्तानीको एउटा भनौँ न माध्यमको विकास गर्ने, भुक्तानी व्यवस्थालाई बलियो पार्ने र तपाईँको कर्पोरेट फाइनेन्सिङ, अन्तर्राष्ट्रिय व्यापार फाइनेन्सिङ गर्ने नै हो। र अब राष्ट्रिय अर्थतन्त्रसँग जोड्न वाणिज्य ब्याङ्कको बाक्लो उपस्थिति, सोल डोमिनेसन भएको अवस्थामा गाह्रो हुन्छ। त्यसैले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा विविधीकरण गर्ने रणनीतितर्फ हामी जानुपर्ने हुन्छ। विकास ब्याङ्क मासिए, वित्त कम्पनी मासिए, वाणिज्य ब्याङ्कमा रूपान्तरण हुँदा र अब दूर दराज वाणिज्य ब्याङ्कहरू पनि मर्जले गर्दाखेरि त सीमित कम हुँदैछन् फेरि, होइन? अब हुँदैछन् होइन, 32वटा थिए, 27मा झरेको अवस्था चाहिँ छ, अझै मर्जरको कुरा भइराखेको चाहिँ छ। त्यसैले वाणिज्य ब्याङ्कले मात्र देश विकासमा सहयोग पुर्याउँदैन र विकास ब्याङ्क पनि चाहिन्छन्, विशेषाकृत वित्तीय संस्थाहरू चाहिन्छ जसले वित्तीय क्षेत्रलाई राष्ट्रिय अर्थतन्त्रसँग जोड्नमा मद्दत पुर्याउँछन्। छिमेकी मुलुक भारत, के चीन, के विश्वमा वाणिज्य ब्याङ्कका अतिरिक्त विकास ब्याङ्क स्थापना गर्ने पहल कदमी भइरहेछ। किन वर्ल्ड ब्याङ्क, विश्व ब्याङ्क किन स्थापना भएको? किन तपाईँको एडिबी, एसियाली विकास ब्याङ्कको स्थापना भयो? किन चाइनाले 2टा चाहिँ अन्तर्राष्ट्रिय स्तरको तपाईँको विकास ब्याङ्कहरू AIIB र ब्रिक्स ब्याङ्कको स्थापना गर्यो? इन्फ्रास्ट्रक्चर फाइनेन्सिङ, उत्पादन फाइनेन्सिङ जोड्नको लागि यी व्यवस्था अरू मुलुकले गरिराखेको सन्दर्भमा पनि नेपालले वित्तीय क्षेत्र विकास रणनीति पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। अहिले हाम्रो रणनीति भनेको युनिभर्सल ब्याङ्किङ न रणनीति हो, वाणिज्य भए पुग्छ। पुँजी बजारको विकास पनि त्यही मार्फत गर्ने, इन्सुरेन्स समेत वाणिज्य ब्याङ्क मार्फत गर्ने भने 2-3 वर्ष पहिले चलेको थियो, बिचमा बन्द भयो होइन। अनि अब मनी मार्केटको कुरो त छँदैछ र अब यस प्रकारको मोडलले यस्तो किसिमको जोखिम निम्त्याउने हुन्छ। त्यसैले विविधीकरण, यस्तो विविधीकरण गर्ने बाहिरतिर सबै उद्देश्य अनुसार सबैको भूमिका हुँदो रहेछ, होइन? अनि तर हामी कहीँ चाहिँ झन् फाइनेन्स कम्पनी कसरी हुन्छ, माथि जाउँ, त्यसपछि होइन स्तरोन्नति हौँ, अनि विकास ब्याङ्क पनि वाणिज्य ब्याङ्कमा जाने, अनि वाणिज्य ब्याङ्कहरूलाई फेरि मर्जमा लैजाने, यस्तो रणनीतिमा पो गयौँ त हामी, होइन र? हो, यसमा 2-3वटा गल्ती भए। विगत 15-16 वर्ष 20 वर्षलाई हेर्ने हो भने 2-3वटा गल्ती भए। एउटा गल्ती बाफियामा के भयो भने, ब्याङ्क तथा वित्तीय संस्था ऐन बाफियामा के भयो भने, हामीले ABCD क ख ग 4 किसिमका ब्याङ्क तथा वित्तीय संस्थाको व्यवस्था गरे। यस प्रकारको वर्गीकरण त्रुटिपूर्ण भयो। त्यसैले D वर्गको, C वर्गको, B वर्गकोले त मभन्दा राम्रो त यही हो, एमा स्तरोन्नति खोज्ने भयो। यो प्रवृत्तिको विकास, यो सोचको विकास किन त भयो भने बाफियामा ब्याङ्क तथा वित्तीय संस्थाको एउटा वर्ग, क्लास हामीले खडा गऱ्यौँ। त्यसैले सारा जुन विकास ब्याङ्क जुन उद्देश्यले स्थापना गरिएका थिए, बिचमा वाणिज्य ब्याङ्कमा हराएर गए। वित्त कम्पनीको पनि त्यही हालत भयो र विकास ब्याङ्क र वित्त कम्पनीहरूको जगेर्ना हुन सकेन, विकास हुन सकेन। त्यसैले पहिलो गल्ती भनेको यो वर्ग, क ख वर्गको वर्गीकरण हो जस्तो लाग्छ। दोस्रो मलाई के लाग्छ भने हामीले वाणिज्य ब्याङ्कका अतिरिक्त
विशेषाकृत भनौँ न एक्सपोर्ट इम्पोर्ट ब्याङ्क अफ नेपाल जस्ता पूर्वाधारमा इन्फ्रा त आएको छ, त्यस्तै थुप्रै विकास ब्याङ्कहरू निजी क्षेत्रको साझेदारीमा, निजी क्षेत्रमा सरकारको समेत अलिकति संलग्नता रहेर विकास गर्नु पर्थ्यो, त्यो भएन। तेस्रो चाहिँ सरकारी जुन ब्याङ्कहरूमा ठुलो सुधार गरेर अहिले राम्रो स्थितिमा छन्, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, यसमा हामीले रणनीतिक साझेदारको खोजी गर्नु पर्थ्यो। यी ब्याङ्कहरू खास गरी कृषि विकास ब्याङ्क, अब एनआइडिसी त वाणिज्य ब्याङ्कमा विलय भइसक्यो, त्यो एनआइडिसी नेपाल औद्योगिक विकास निगममा पनि वैदेशिक रणनीति त्यो तपाईँको साझेदार खोजेर विदेशी पुँजी भित्र्याउने माध्यमको रूपमा हामीले लिनु पर्थ्यो। अब यी दुई किसिमका त्रुटि र भनौँ न अर्को हामी चाहिँ युनिभर्सल ब्याङ्किङको अवधारणालाई आत्मसात गरेर 5 वर्ष अगाडि वित्तीय क्षेत्र विकास रणनीति हामीले तर्जुमा गरी क्याबिनेटले पास गऱ्यौँ। यी तीनवटा गल्तीको कारणले आज हाम्रो स्थिति यस प्रकारको भएको चाहिँ छ। यदि ती गल्ती नगरेको भए अहिले आजको अवस्थामा वित्तीय क्षेत्रको स्वरूप अलिकति फरक हुन्थ्यो र मुलुकमा उद्यमशीलताको विकास हुन्थ्यो। उद्योग व्यवसायहरूले वित्तीय क्षेत्रबाट आजको भन्दा बढी कर्जा पाएको र गाउँमा काठमाडौँभन्दा बाहिर उद्यमीहरूको विकास गर्न सकिन्थ्यो। किन त भन्दा थुप्रा विकास ब्याङ्कहरू पोखरा, चितवन, दानगढी, दमक आदि क्षेत्रमा त्यही हेडक्वार्टर्स रहने गरेर त्यही पुँजी परिचालन गरेर त्यही लगानी गर्ने हिसाब किताबले स्थापना भएका थिए र उद्यमीहरूको विकास हुँदै थियो, बिचमा गएर हरायो। त्यसैले यी तीनवटा चाहिँ नीतिगत गल्तीको कारणले हामी यो अवस्थामा आइपुगेका हौँ। र अर्को कुरो, अब नीति निर्मातालाई अलिकति दबाब पनि भएन। अब नागरिक समाज, मिडिया मार्फत दबाब हुनु पर्थ्यो वित्तीय क्षेत्रको रूपान्तरणको लागि, भएन। उल्टै मर्जरमा जानुपर्छ अनि ब्याङ्कहरू त वाणिज्य ब्याङ्कले विकास ब्याङ्कलाई चाहिँ मर्जमा लैजानुपर्छ भन्ने खालको मिडियाबाजी भएर पनि हामी यो अलमलको स्थिति, यो दुरावस्थामा हामी पुगेको हो जस्तो लाग्छ। हाम्रो जबसम्म रेमिटेन्स आइरहेको थियो, रेमिटेन्सलाई अर्थतन्त्रको ब्याकबोन भनिँदै आइरहेको थियो, बनेको पनि थियो र उसले धानुन्जेलसम्म यो केही समस्या पनि थिएन, सबै टर्दै गइरहेको थियो। एउटा वर्षको एकपटक समस्या आउँथ्यो, त्यसपछि रेमिटेन्सले धान्थ्यो गर्थ्यो। अब रेमिटेन्स घट्न थालेपछि सबैलाई चिन्ता बढ्यो, चुनौती थपियो। यो रेमिटेन्स घट्नुको कारण एउटा त पठाउनै कम भयो होइन, अरू चाहिँ के हुन सक्छन्? पहिलो कुरो, अब विदेश जाने नेपालीहरू के तपाईँ कामदारकै हिसाब किताबले या तपाईँको शिक्षाको नाममा जाने नेपाली, विदेशमा जाने नेपाली जुन किसिमको सहुलियत र राज्यले समाजले जुन दिने सुविधा दृष्टिकोणमा सुधार हुन सकेन होइन। त्यसैले अब यो खाडी मुलुक मलेसियामा यो कामदार बाट पठाएको पैसोले मात्र यो रेमिटान्सले यति ठुलो आकार लिएको होइन। यो त अलिकति पढे लेखेका मानिसहरू, चार्टर एकाउन्टेन्ट अनि शिक्षा विद्यार्थीको नाममा विदेशमा गएर अलिकति कमाएर उनीहरूले पठाएको विप्रेसनको कारणले विप्रेसनको जिडिपीमा अनुपातको हिसाब किताबले यो स्वरूप र आकार लिएको। र अब यो कोरोना कालमा विद्यार्थीहरू विदेशमा पढ्नको लागि जान पाएनन्, अब कामदारहरू पनि पाएनन् र त्यसको प्रभाव अहिले चाहिँ देखियो। र नेपालको सेन्ससले पनि बतायो त्यही 21 लाख न हो होइन। अब हाम्रो सोचमा त 42-40 लाखभन्दा बढी छ भन्ने थियो नि वर्क पर्मिटको आधारमा, तर अब वर्क पर्मिट लिएर फेरि फर्केका आदिले गर्दा अब केन्द्रीय तथ्याङ्क विभागको यो तथ्याङ्क अनुसार त 21 लाख न हो। त्यसैले अब यसमा नम्बरमा सुधार भएन, त्यसको परिणाम आज यो भयो।
अर्को मलाई के लाग्छ भने विदेशमा जाने नेपालीहरू जुन 20 वर्ष ठुलो सङ्ख्यामा गइरहेछन् त्यसको अलिकति स्किलसिपमा सरकारले ध्यान दिनु पर्थ्यो, राज्यले ध्यान दिनु पर्थ्यो। अब अनस्किल्ड भएर जाँदा र केही सिप लिएर गाडी चलाउने होस् या इलेक्ट्रिसिटीको काम गर्ने लगायतका अलिकति माथिल्लो सेमाई स्किल टाइपको जनशक्ति हिजोको भन्दा आज बढी पठाएको भए रेमिट्यान्स नेक्स्ट लेभलमा जान्थ्यो। तर कामदार उही प्रकृतिको हैन, अब वेजेस पनि ज्याला पनि नबढ्ने उही प्रकृतिको र स्टुडेन्ट्समा अब विद्यार्थीमा पनि हाम्रो सोच राम्रो भएन। अब भनौँ न तपाईँको विदेशमा जाँदा अलिकति पैसा त चाहिन्छ, इनिसियल इन्भेस्टमेन्ट त चाहिन्छ। अब त्यसमा कन्जुसाइ गर्ने नदिने, आयातको लागि खुल्ला हैन, लग्जरियस आइटम्स आयातको लागि जति पनि हामीले दिने, तर विदेशमा केही सिक्छौँ र कमाएर नेपाललाई रेमिट्यान्स पठाउँछु भन्ने मिडल क्लास र अलिकति तल्लो क्लासको मानिसहरू सुख दुःख गरेर जुन विदेशमा जाने चेष्टा गरिरहेथे उनीहरूले राम्रो व्यवहार राज्यबाट पाएन। एनएससीको नाममा पनि दुःख पाए र राष्ट्र ब्याङ्कबाट जुन सटै सुविधा छ नि त्यसमा पनि कडी कडा हुँदा अलिकति निरुत्साहित भयो। जति नेपालीहरू भारत बाहेक अन्य देशसँग जोडिन्छन् त्यति नै नेपालको अर्थतन्त्रको आधुनिकीकरण हुने हो, त्यो पाटो हामी बिर्स्यौँ। र विगत 20 वर्ष यता जुन नेपालीहरू भारत बाहेक अन्य मुलुकमा जान थाले त्यसको प्रभाव त देखियो नि, गरिबी न्यूनीकरण, त्यसको प्रभाव त सामाजिक सूचकमा देखियो नि। अनि त्यो दिशातिर हामी जानुपर्ने, अब सरकारले सहुलियत दिनुपर्ने, त्यसमा अलिकति विचलन हाम्रो बुझाइमा कमी भएर पनि यो स्थिति आएको जस्तो लाग्छ। अब यो तरलता सङ्कटको समाधानको उपाय के हुनसक्छ? राष्ट्र ब्याङ्कले के गर्नु पर्यो, सरकारले के गर्नु पर्यो, अथवा ब्याङ्क वित्तीय संस्था आफैले के गर्नु पर्यो जस्तो लाग्छ? मलाई के लाग्छ भने यो जुन अहिले जुन समस्या, असन्तुलनको समस्या छ यसलाई नयाँ चिराबाट सुरु गर्नुपर्छ। यसको समाधान पहिलो बासल 3 मा हामी जानु पर्यो। सिडीको जुन समस्या उद्योग व्यवसायले सिडी लागू गर्दा यो समस्या आएको भनिरहेछन् नि, त्यसको कति कन्ट्रिब्युसन त्यसको पनि हो? त्यसको पनि केही कन्ट्रिब्युसन त छ, त्यसको कन्ट्रिब्युसन छ, बेला सही भएन भन्ने गर्छन्। अब त्यसैले बासल 3 मा जाँदा साथमा यो जुन किसिमको नकारात्मक किसिमको समाचार आइरहेछ त्यसले पनि उत्तर पाउँछ। अर्को कुरो बासल 3 मा जाँदा साथमा 2टा तरलता अनुपात हामीले कार्यान्वयनमा ल्याउनु पर्ने हुन्छ। एउटा लिक्विडिटी कभरेज रेसियो हैन, जुन 30 दिनसम्मको भुक्तानीको दायित्व भएका भुक्तानीहरू दिने खालको तरलता चाहियो, ब्याङ्कहरूले राख्नु पर्यो। अर्को नेट स्टेबल फन्डिङ रेसियो, जुन दीर्घकालीन प्रकृतिको लोन छ नि, कर्जा छ नि, त्यसलाई ब्याकअप गर्ने खालको दीर्घकालीन स्रोत परिचालन गरे मात्र दीर्घकालीन प्रवृत्तिको कर्जा दिन पाउने जुन बासल 3 ले परिकल्पना गरेको छ, त्यसमा जाँदा साथमा यो तरलताको केही समस्या चाहिँ समाधान हुन्छ। र तेस्रो कुरा चाहिँ अब अहिले अब हामी सबै नेपालीहरू स्पेकुलेटिभ प्रकृतिको लगानीमा रमाउन थाल्यौँ। सट्टेबाजी भनिन्छ नि, स्पेकुलेटिभ, अब काम नगर्ने हैन, अल्छी गर्ने, तर अलिकति लगानी गरेर उत्पादनमा नजोडेका क्षेत्रमा लगानी गरेर बढीभन्दा बढी नाफा आर्जन गर्ने, पुँजीगत लाभ लिने जुन सोच छ यसले पनि बिगारिराखेको चाहिँ छ। अहिले हेर्नुहोस् खेतीयोग्य सारा जमिन प्लटिङका प्लटिङ भइराखेका चाहिँ छन् र अब एउटै प्लट वर्षमा 10, 12, 20, 25 पटक खरिद बिक्री भएर मूल्य वृद्धितर्फ हामी गइराखेका चाहिँ छौँ। त्यसैले रियल इस्टेटमा जाने कर्जा, व्यापारमा जाने कर्जा अनि तपाईँको सेयरमा जाने कर्जालाई अलिकति व्यवस्थित नगर्ने हो भने अब त्यही हामी चाहिँ त्यही स्पेकुलेसनमै बढी रमाउने र त्यस्तै प्रकारको गतिविधिलाई प्रोत्साहन राज्यले गर्नुपर्छ भन्ने मानसिकता र न्यारेटिभ हामी विकास गरिराखेका छौँ।
यसमा चाहिँ फुल स्टप लाग्नुपर्छ जस्तो लाग्छ। हजुर, अहिलेको यो तरलता सङ्कटमा रेमिट्यान्स घट्नुमा चाहिँ कता कता क्रिप्टो करेन्सीमा लगानी भयो भनेर त्यसलाई सुधा जोड्ने गरेका छन्। यो कति हदसम्म? अब क्रिप्टो अहिले भनौँ न ग्लोबल्ली छलफलको विषय, आकर्षणको केन्द्र भइराखेको चाहिँ छ। अब केही नेपालीहरूले अब यो क्रिप्टोमा, डलरमा मैले त के भन्छु भने ढुकुटी खेलिराखेको अवस्था पनि हो। त्यसैले यस प्रकारको चिजमा हामीले ढुकुटी खेल्न दिने कि नदिने भन्ने कुरा एकातिर छ भने, यदि यो ग्लोबल फेनोमेना भइसक्यो, अरू देशले पनि बिस्तारै बिस्तारै कानुनी हैसियत दिइराखेको छ, हामी सक्दैनौँ भन्ने लाग्छ भने अब यसलाई कानुनी मान्यता दिएर व्यवस्थित गर्नु पर्यो। उदाहरणको लागि भारतले अस्तिको बजेटमा यो भनौँ न यो डिजिटल एसेटमा लगानी गर्नेहरू बिक्री गर्दा नाफा कमाउँदा 30% राज्यलाई दिनुपर्ने। 100 रुपियाँ नाफा भयो भने 70 आफूले राख्ने, 30% राज्यलाई दिने भन्ने व्यवस्था गरेको चाहिँ छ। अब नेपालले पनि यदि यसलाई रोक्ने हो, व्यवस्थित पार्ने हो, सूचना लिने हो, कति लगानी भएको छ भन्ने जानकारी लिने हो भने नेपालले पनि घोषणा गर्नु पर्यो। जुन जुन नेपालीहरूले क्रिप्टोमा लगानी गरिराखेका छन् सो घोषणा गर्नुहोस्, वैध गर्नुहोस्, 30% राज्यलाई तिर्नुहोस्, 70% वैध गर्नुहोस् भन्दा साथमा कति नेपालीले कति एमाउन्टमा लगानी गरेका छन् त्यसको सूचना राज्यलाई प्राप्त हुन्छ र 30% को रेभेन्यू सरकारले पनि प्राप्त गर्छ र त्यस प्रकारको ओपनिङ अप गर्दा साथमा एक किसिमको हलचल, एक किसिमको ज्ञान प्राप्त भइसकेपछि दोस्रो चरणमा केही हामी नीतिगत सुधारहरू गर्न सक्छौँ। त्यो दिशामा चाहिँ नेपाल पनि जानुपर्छ। जुन भारतसँग हाम्रो आर्थिक सम्बन्ध छ, सिमाना खुल्ला छ र सटिक सुविधाको व्यवस्था छ नेपाल र भारतको, हामी धान्न सक्दैनौँ र भारतको असल अभ्यासलाई नेपालले पनि स्वीकार्नुपर्ने र कार्यान्वयन गर्नुपर्ने हुन्छ। यसको यो समाधान यो पनि हो जस्तो लाग्छ मलाई। हस्, हामीलाई अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। यो मौकाको लागि यहाँलाई पनि धन्यवाद धन्यवाद धन्यवाद। हवस् त, आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।